मान्छेको आँखा खोल्ने। अब अर्को एउटा आँखा खोल्ने एउटा बाटो छ, त्यो चाहिँ के हो भनेदेखि एक्सरसाइज, रेस्ट, रेडिएसन, यी सम्बन्धित कुराहरू अथवा अन्य कुराहरू। मेजर कुरा चाहिँ के हो भनेदेखि 1 घण्टाको चाहिँ प्रपर एक्सरसाइज हुन जरुरी छ। हाम्रो डाक्टरले पनि के भन्नुहुन्छ भने 40 मिनटदेखि 1 घण्टाको चाहिँ प्रपर एक्सरसाइज हुन जरुरी छ भन्नुहुन्छ। 6 to 8 आवर्सको डिप स्लिप हुन जरुरी छ भन्नुहुन्छ। अहिले जस्तो एसिडिक बडी छ, कर्बटे बदलै छ, अनि डिप स्लिप कहाँबाट हुन्छ र 6 घण्टा के 8 घण्टा के 10 घण्टा सुते पनि मान्छेको रेस्ट उ चाहिँ थकाइ नमर्ने कारण नै त्यही हो, डिप स्लिप हुँदैन मान्छेमा। अवे फ्रम द रेडिएसन, एन्टिबायोटिक रेसिस्टेन्स, यो एकदमै जटिल कुराहरू हुन् वास्तवमा भन्ने। 1 आवर एक्सरसाइज पर एभ्री डे, यो मान्छेलाई थाहा छ तर मान्छेले गर्दैन हैन। अब यो गर्दैन किन त? सायद कसैलाई अल्छी लाग्छ, सायद कसैले गर्न नगरे पनि चलिरहेकै छ नि भन्ने किसिमको नेग्लिजेन्स गरेको छ हैन। अब कसैले चाहिँ के छ भनेदेखि कहाँ गएर गर्ने भन्ने ठाउँको पनि समस्या होला। कसैलाई फेरि के छ त भनेदेखि आइडिया पनि छैन होला कसरी गर्ने भनेर। यी कुरा यावत कुराले गर्दाखेरि मान्छेले एक्सरसाइज गरिरहेका हुन्। हाम्रो डाक्टर रञ्जनले के भन्नुहुन्छ भने अरू कुरा केही पनि गर्न सकिएन अरे मानिलिउँ भने पनि कमसेकम आधा घण्टा हिँड, अलि छिटो किसिमले आधा घण्टा हिँड एभ्री डे भन्ने चाहिँ 20 मिनटदेखि 30 मिनट चाहिँ हिँड्नै पर्छ भनेर भनिन्छ क्या। भने त्यो पनि गर्न सकिएन, कतिले गर्दैनन्। ल केही पनि गर्न सकेन भने पनि म तपाईहरुलाई आज एउटा एक्सरसाइज सिकाउन तपाईहरुसँग चाहिँ शेयर गर्न चाहन्छु। मलाई लाग्छ तपाईहरुले सुनिराख्नु भयो होला, किनभनेदेखि म त एक्लै खुरु बोलिरहेको छु। बोल्न चाहिँ कसैले मलाई यस भनिदिए हुन्थ्यो, किनभने मेसेजतिर हेर्दा अलि टाइम पनि लाग्ला। हाम्रो सेबास्टियन भाइ, यस भानु भाई, ओके, सुन रहे हो ना मेरे को? सुन रहे। थ्याङ्क यू। अच्छा, तपाईहरुलाई मैले चाहिँ एउटा सजिलो एउटा चाहिँ एक्सरसाइज जुन घरमै बसी हिँड्न नि सक्दैन रे, एक्सरसाइज गर्न पनि जान्दैन, ती मान्छेलाई घरमै बसी एक्सरसाइज खाली हातैमा चाहिँ एक्सरसाइज गर्ने, हातैमा। किनभने यो हाम्रो पामको चाहिँ यसमा चाहिँ हाम्रो शरीरको विभिन्न किसिमका चाहिँ नर्भस सिस्टमका चाहिँ जुन पोइन्टहरू चाहिँ यहाँ हुन्छ। त्यसकारण एउटा चाहिँ के गर्नुपर्छ अरे हामीले यसलाई भने यसलाई हामीले तरिका जान्यो भनेदेखि कतिपय एउटा चाइनिज जुन टेक्नोलोजी छ जुन चाहिँ हत्केला र पैतालामा मात्रै त्यसको पोइन्टहरूलाई उनीहरूले चिने हुन्छ, त्यसलाई प्रेस गरेर हाम्रो शरीरको समस्याहरू पनि समाधान गर्ने पनि त्यो समस्या हुन्छ, के अरे त्यो चाहिँ प्रविधि हुन्छ भने। अब हामीले त्यो चाहिँ पोइन्ट त नजान होला, तर हामीले त सिम्पली के चाहिँ गर्न सक्छौँ भनेदेखि त्यसरी यसै हातलाई लिनुहोस्। तपाईँले पहिला यो हातले हान्नुहोस्, कमसेकम तपाईँले 20-30 पटक कति अलि मजाले हान्नुहोस् क्या। यसलाई तपाईँले दुखाइलाई चाहिँ एब्जर्भ गर्ने बेलासम्म यसो गरी यता पनि हान्नु। ओके, यो एउटा तरिका भयो। अनि त्यसपछि गएर तपाईँ हाम्रो चाहिँ हुन्छ यो ताली बजाउने हामी यसो गरेर हामी कसैले यसै नि ताली बजाएर देखिएको छ कतिको, त्यस्तो ताली बजाएर काम छैन। ताली के छ, यो सबै पोइन्ट औँलाहरूको यो पोइन्टहरू जोडिने किसिमले ताली। तपाईँले यो राति नगर्नु होला, अहिलेको राति मिटिङ भइरहेको छ यहाँ त सायद मान्छेले के भएछ भन्ला, तर कुनै एउटा मौका पर्दाखेरि बिहान अथवा कुनै बेला त फरक पर्दैन। अथवा एउटा म्युजिक बजाइदिनुहोस्, त्यसपछि यो खासै मान्छेलाई त्यति डिस्टर्ब हुँदैन। यो यसरी पनि तपाईँले अलिक मजाले यसलाई थपडी मार्नु। पहिला के भयो, यो भयो, त्यसपछि यो भयो, अनि यो भयो, अनि त्यसपछि तपाईँ यो बक्सिङले तपाईँले आफ्नो हत्केलालाई आफूले हान्ने क्या, हान्ने, यसलाई पनि हान्ने, यतिसम्म भयो। अनि त्यसपछि गएर तपाईँले के भने यो एउटा जोइन्ट छ नि, यो हात, यसलाई यसरी यसो यो यस्तो सर्कल पारेर अलिकति हाम्रो मसाज अथवा बडी लोसन छ नि, ह्यान्ड एन्ड बडी लोसन हाम्रो, त्यो भयो भने अलिक सजिलोसँग हुन्छ यो, नत्र भने अलि अप्ठ्यारो लाग्छ। यसलाई के भन्छ, फ्रिक्सन बढ्दा भएको हुन्छ। तेल अलिकति अथवा बडी लोसन भयो भने मजाले यसलाई यसो गर्ने, फेरि यता यसो गर्ने। अर्को स्टेप फेरि तपाईँको के भने
यो चाहिँ नि यसलाई तपाईँ ठग्नुहोस्। यहाँ चाहिँ अलिक दुख्छ है, यो गर्दा चाहिँ अलिक दुख्छ, तर तपाईँले कतिसम्म सहन सक्नुहुन्छ त्यस्तो किसिमले तपाईँले यसरी हिर्काएर। अर्को भने फेरि यो यसरी यति यसरी यसरी मजाले क्या तपाईँले सहन सक्ने जति सक्नुहुन्छ त्यो किसिमले तपाईँले हान्नु। अर्को एउटा यो छ नि यो र योलाई प्रेस गर्ने, यसलाई यसरी रब गर्ने यति मात्रै गरियो भनेदेखि हाम्रो चाहिँ फुल बडीको एक्सर्साइज भइरहेको हुन्छ क्या वास्तवमा। अब त्यति पनि गर्न सकेन अथवा त्यति पनि गर्न सकेन भने कफी पिउनुहोस्। डाक्टर लिमले के भन्नुहुन्छ भने हाम्रो कफी रेगुलर पिउने मान्छेले चाहिँ त्यो रेगुलर 1 आवर एक्सर्साइज गर्ने बराबरको अथवा त्योभन्दा बढ्ता बेनिफिट चाहिँ पाउँछ भनेर चाहिँ डाक्टर लिमले चाहिँ भन्नुहुन्छ। भने कफी पिउने सिम्पली यति जसले पनि गर्न सके, नभए पनि यो कफी पिउने अहिले मैले भने जस्तो यति गर्नलाई चाहिँ 2 मिनटको काम, कफी पिउँदा पिउँदै हुने काम, हामीले केही काम गरिरहेको त्यही बेला हुने काम भने यस्तो त हामीले गर्न सकिहालिन्छ नि। यति मात्रै गर्नु ठुलो कुरो छैन। 6 to 8 आवर्स चाहिँ राम्रोसँग सुत्ने कोसिस गर्ने। अब यो अवे फ्रम द रेडिएसन भन्ने कुरा चाहिँ फेरि कस्तो हो भनेदेखि प्र्याक्टिकली पोसिबल सायद मान्छेलाई छैन होला। मोबाइल सेट मान्छेहरूको हरेकको हातमा छ, कसैको एउटा होइन दुईटा छ, त्यो चाहिँ अब आवश्यकताको पनि कुरा होला। तर कतिपय मान्छेले चाहिँ यो मोबाइललाई यहाँ अगाडिको पकेटमा यसरी राखेर हिँड्छन् क्या। मैले त्यो देखेँ मलाई सक लाग्यो। भित्र के छ त हार्ड अमूल्य चिज भित्र छ। यो यसको मूल्य कति होला? यो यसको मूल्यमा यो पाइन्छ त? पाइँदैन। तर यसको रेडिएसन कति हुन्छ भन्ने कुरा त हामीले अलि भर टेस्ट गर्दा पनि थाहा हुन्छ। भने यो मात्रै होइन, बच्चाहरूलाई आजकल के हुन्छ भने हाम्रो चाहिँ हामी बच्चा हुँदाखेरि अथवा हामीले पनि बच्चा सानसाना हुँदाखेरि टालाटुली बटुली कति राम्री पुतली भनेर चाहिँ टालाटुलीको पुतली बनाएको, हात बनाएको, खुट्टा बनाएको, टाउको बनाएर त्यस्तो खेल्ने गर्थे। आजकलको बच्चालाई त्यसले हुँदैन। हेर्नुहोस्, आजकलको बच्चालाई ट्याब्लेट चाहिन्छ, आजकलको बच्चालाई मोबाइल चाहिन्छ, नत्र भने रिसाउँछ, भात खाँदैन अथवा होइन त्यस्तो किसिमको चाहिँ हुन्छ। तर यो गजेट्सहरू भयो होइन, ल्यापटप भयो, जुन ट्याब्लेट भयो, मोबाइल भयो, यी सारा कुराहरू मात्रै होइन, हाम्रो चाहिँ किचनमा युज हुने थुप्रै किसिमका इक्विपमेन्टहरू, माइक्रोवेभ ओभन, रेफ्रिजरेटर, यी सारा कुराहरूबाट आउने रेडिएसन, रेडियो टेलिभिजन, योबाट आउने जुन रेडिएसन छ यो उसको पनि दुष्प्रभाव चाहिँ प्रशस्त मात्रामा छ। यसको विषयमा तपाईँले जान्नु पर्यो भनेदेखि चाहिँ स्पिरुलिनाको जुन हरियो बुक त्यहाँ पाइन्छ हरेक ल्याङ्ग्वेजमा होइन, मतलब हिन्दी ल्याङ्ग्वेज अथवा नेपाली बङ्गलामा पनि छ क्यारे। त्यसको चाहिँ यो तपाईँहरूले के भन्छ त यो के अरे रसियन एउटा कन्ट्री जुन छ त्यसमा भएको चाहिँ जुन तपाईँहरूले पढ्नुभयो भनेदेखि रेडिएसनको प्रभाव र रेडिएसनको दुष्प्रभाव, त्यो चाहिँ कहिले त जमानामा कहिले चाहिँ वार भएको थियो, त्यो बेला वार भएको चाहिँ रेडिएसनको प्रभाव चाहिँ अहिले, दुष्प्रभाव चाहिँ अहिले प्लान्टदेखि लिएर गएर मान्छेको सानसानो बच्चामा परेको छ। र ती बच्चाहरूलाई चाहिँ स्पिरुलिना खुवाएर मान्छेलाई चाहिँ स्पिरुलिना खुवाएर धेरै मान्छे चाहिँ रिकभर भएको छन् भन्ने कुरा चाहिँ त्यसमा रिसर्चमा लेखिएको छ। त्यो भनेपछि त्यो चाहिँ काम सकेसम्म यसलाई तपाईँहरूलाई मेरो सजेसन के हो भने यहाँ नराख्ने, सुत्दाखेरि आफ्नो नजिक टाउको कसैको हेरी यहीँ राखेर निधाउने, त्यस्तो बानी हुन्छ त्यो नगर्नु होला। सकेसम्म यसलाई टाढा राख्ने क्या, युज गर्ने बेला गर्नु पर्यो अथवा बडीमा राख्दाखेरि पनि बडीको अलि लोवर पार्टतिर राख्ने कि, यस्तो यो चेस्टतिरको वरिपरि नराख्ने यसलाई। भने यसबाट हामी त्यसरी चाहिँ जोगिन सकिन्छ। र अर्को वे आउट भनेको त स्पिरुलिना खाने, त्यसबाट चाहिँ रेडिएसनको चाहिँ जुन छ प्रभाव त्यसलाई पनि कम गर्छ, गर्ने पावर चाहिँ त्यसमा छ। एन्टिबायोटिक रेसिस्टेन्ट भने चाहिँ के भनेदेखि मान्छेले के हुन्छ भने एन्टिबायोटिक खान्छ अलिकति 2-4 दिन खाए, डक्टरले त्यो कोर्स दिए हुन्छ नि यति बेला यति समयसम्म खानु भनेर। तर त्यो कोर्स पुरै नहुँदै उसलाई एन्टिबायोटिकले त काम त के हो त, उसको त तुरुन्तै काम गर्ने काम हो। 1-2 दिनमै उसको चाहिँ राम्रो भएको जस्तो लाग्छ, यसलाई मलाई ठिक भयो भने छोडिदिन्छ। त्यो भइसकेपछि के हुन्छ भने त्यो ब्याक्टेरिया मरिसकेको छैन, शिथिल मात्रै भएको छ, त्यही बेला उसले छोडिदियो, त्यो फेरि जागेर आउँछ र फेरि समस्या ठुलो आउँछ। भने यो चाहिँ एकदमै यो संसारकै ठुलो समस्या बनिसकेको छ। भने यो पछि गएर एन्टिबायोटिक बनाउने मान्छेले नै के भनेको छ भनेदेखि एन्टिबायोटिक त हामीले बनायो अहिले समयको चाहिँ माग अनुसार, यसलाई चाहिँ जरुरत भएको कारणले गर्दाखेरि, तर यस्तो समय आउने छ
एन्टिबायोटिकले काम गर्दैन भने जसले बनायो उसैले भनेको छ त्यो बेला आउनै लागिरहेको छ किनभनेदेखि रेसिस्टेन्स अहिले भइसकेको छ भने त्यस्तै गरेर अर्को के पेस्टिसाइड इन द सिड भनेको जुन चाहिँ monsanto.com मा गएर तपाईहरुले हेर्नु होला आजकलको जमाना के छ भनेदेखि कृषकहरुले के भन्छ भनेदेखि प्लान्ट्स एन्ड सीड्स आर नो मोर विथ अस भनेर चाहिँ के भन्छ त फार्मर्सहरुले चाहिँ भनेको छ भने मतलब उनीहरुको हातमा छैन कसको हातमा छ त उ यस्तो मोन्सान्तो भन्ने कम्पनीहरु यिनीहरुले चाहिँ के गरेको छ भनेदेखि त्यो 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 सीडमा नै पेस्टिसाइड अलरेडी हाल्दिएको छ के त्यसो भएर हामीले चाहिँ त्यसलाई अर्ग्यानिक खेती गर्छु भनेर त्यो हुनेवाला छैन किनभने अलरेडी त्यो सीडमा नै त्यसको पेस्टिसाइड इन्जेक्ट गरिसकेको छ परिसकेको छ भने यी सारा कुराहरु अन्य कुराहरु पनि यसमा समस्याहरु धेरै छन् हेर्नुस् यसले गर्दाखेरि यो सबै समस्याहरुसँग जुझ्ने तपाईसँग केही बाटाहरु तरिका छ त भनेर सोध्नुस् यो सबैको समाधान भनेको एन्टिबायोटिक रेसिस्टेन्स भनेको छ नि सकेसम्म एन्टिबायोटिक खान नपर्ने ठाउँमा हामी पुग्ने किन एन्टिबायोटिक खाने यदि हाम्रो चाहिँ शरीरले चाहिँ त्यो किसिमले चाहिँ बियर गर्न सक्छ र त्यो किसिमको पावर नेचुरल हिलिङ पावर हाम्रोमा छ भनेदेखि जुन चाहिँ पावर हाम्रा प्रोडक्टहरुले चाहिँ हाम्रा कोर प्रोडक्टहरु चाहिँ ल्याइदिन्छ लङ रनमा भने त्यो खाने अवस्थामा परिएन भने अब यो मान्छेले अवश्य पनि यसलाई रियलाइज गर्छ जस्तो लाग्छ मलाई र हाम्रो प्रोडक्ट चाहिँ प्रति आकर्षित हुन सक्छ अब यी भए 5 वटा प्रोडक्ट सम्बन्धी कुरा अब बिजनेस सम्बन्धी कुराहरु पनि त्यस्तै आई ओपनिङ गर्ने 5 वटा पोइन्टहरु छन् त्यसको विषयमा नि हल्का कुरा गरिहालौं सर्टकटमा सबैभन्दा पहिलो चाहिँ के छ प्रोफेसनको कुरा छ 40-50 वर्ष अगाडि चाहिँ कस्तो थियो भने एग्रिकल्चर गरेर बस्ने मान्छेको चाहिँ प्रोफेसन राम्रो मानिन्थ्यो र त्यस्तै गरेर सर्भिस गर्ने मान्छे जब गर्ने मान्छेलाई चाहिँ ठिकै मानिन्थ्यो मध्यम मानिन्थ्यो हैन एग्रिकल्चर गर्ने उत्तम त्यसपछि गएर सर्भिस गर्ने मान्छेलाई मध्यम र बिजनेस गर्ने मान्छेलाई गुड अथवा चुत्तो किसिमले चाहिँ हेरिन्थ्यो के पहिलाको जमानामा किनभनेदेखि बिजनेस भनेको गर्ने मान्छे त्यति स्ट्यान्डर्ड मान्छे होइन भन्ने खालको अथवा कास्टको हिसाबले पनि त्यो किसिमले हेरिन्थ्यो के हाम्रो नेपाल अथवा इन्डिया यस्तो ठाउँहरुमा अहिले आएर यो 40-50 वर्ष पछाडि अहिले आएर चाहिँ फेरि यो ठ्याक्कै उल्टो भएको छ उल्टो कसरी भएको छ त बिजनेस गर्छ जसले उसको चाहिँ त्यो प्रोफेसन चाहिँ एकदमै राम्रो मानिएको छ उत्तम मानिएको छ सर्भिस त्यो अहिले पनि मध्यममै छ एग्रिकल्चर चुत्तो बनाएको छ मान्छे पहिलाको उत्तम अहिले चुत्तो भएको छ कारण के त मान्छेले त्यो एग्रिकल्चर चुत्तो ठानेको कारणले गर्दाखेरि सायद यहाँ धेरै देश छोडेर विदेश बस्ने साथीहरु नेपाली साथीहरुले पनि सायद यो कुरा सुनिराख्नु भयो होला अहिले नभए पनि यो मलाई लाग्छ यसको यो सेभ पनि हुन्छ मिडल इस्टबाट र ब्रोडकास्ट पनि भइरहेको होला फेसबुकमा साथीहरु सुन्नुहुन्छ त्यही कारणले गर्दा हामीले चुत्तो ठानेको कारणले गर्दाखेरि तपाई हामी नेपालीको सुकुम्बासी भन्ने त अब कोही नाम मात्रैको सुकुम्बासी छ कतिपय सायद होलान् पनि तर धेरै सुकुम्बासी भन्ने छैनन् नेपालमा सबैको एउटा घर अलिकति जग्गा धेरै थोरैको कुरा प्रायको छ भने त्यो ठाउँमा हाम्रो ठाउँ भनेको कस्तो भने फाल्दै हुने ठाउँ के हामी यदि अरबमा छौं भनेदेखि त्यहाँ चाहिँ केही जात नहुने त्यस्तो चाहिँ के बालुवा पनि पड्किने ठाउँमा त्यहाँ खेती गरेछ भने हाम्रो त फाल्दै हुने ठाउँ छ भने यस्तो ठाउँलाई चाहिँ छोडेर हामी विदेशमा गएका छौं त्यसलाई किन त जग्गा नभएर पनि होइन किन भएर त त्यसलाई चुत्तो ठानेको कारणले गर्दाखेरि र बिजनेस गर्ने मान्छे जुन चाहिँ जसका हामी काम गरेका छौं जसलाई हामी अर्बाब भन्छ अथवा जो चाहिँ कुनै फ्याक्ट्रीको मालिक छ त्यसलाई त्यो चाहिँ के त बिजनेसम्यान हो हैन त्यो बिजनेसम्यानको लाइफस्टाइल हेर्नुस् उसको फरक छ हाम्रो लाइफस्टाइल त्यस्तो छैन हामी उनलाई रेस्पेक्ट गर्छौं बढ्ता हैन भने मतलब के त बिजनेस चाहिँ उत्तम अहिले चाहिँ उत्तम भएको छ सर्भिस अहिले पनि मध्यम हो एग्रिकल्चर चाहिँ अहिले चुत्तो भएको भनेदेखि बिजनेस गर्नुपर्ने रहेछ नि त अहिलेको जमानामा त भन्ने कुरामा चाहिँ तपाई एग्री हुनुहुन्छ भने पहिला एग्री गराउनुस् उनलाई के भन्छ भने कतिपय मान्छे जब माइन्डसेट हुन्छ के हेर्नुस् जब माइन्डसेट भएको मान्छे के भन्छ जब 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 भनेर बस्छ बिजनेसतिर उसले सोच्दैन उसले सारा कुरा त्यही जब भित्रै देखेको हुन्छ कि त अहिले म यस्तोमा छु अहिले चाहिँ म सुपरभाइजर छु म चाहिँ एरिया म्यानेजर हुन्छु अथवा म्यानेजर हुन्छु अथवा के हुन्छु
भन्ने मात्रै उसले सोचिरहेको हुन्छ भने यो कम्पनी छोडेर अर्को कम्पनी राम्रो बेटर जब हेर्दै जान्छु भन्ने मात्रै उसको जबमै मात्रै ओरिएन्टेड हुन्छ क्या जब माइन्डसेट भएको मान्छे मेरो स्यालेरी यसरी बढ्छ यस्तो तर बिजनेस भनेको कस्तो भनेदेखि लिमिटेसन हुन्न जबमा त लिमिटेसन हुन्छ नि त बिजनेसमा लिमिटेसन हुन्छ बिजनेसमा तपाईँ अनलिमिटेड प्रोग्रेस गर्न सक्नुहुन्छ भने त्यो सायद जबमा हुन सक्दैन भने जब मान्छेलाई यो जब माइन्डसेटबाट चाहिँ बिजनेस माइन्डसेटमा एग्री गराउन सकिन्छ अनि बल्ल उसले कुरा सुन्न थाल्छ अर्को एउटा पोइन्ट चाहिँ एकदमै छ यो धेरैलाई मन पराउनु भएको छ यो स्लाइडलाई पहिला पनि यो चाहिँ कस्तो भनेदेखि मनी फ्लक्चुएसन भर्सेस कमोडिटिज हाम्रो जुन डे टु डे लाइफमा चाहिने चिजहरू जुन छ त्योसँग चाहिँ पैसा कसरी फ्लक्चुएसन भयो त यो संसारमा अहिलेसम्म भन्ने खालको एउटा एभरेजको एउटा चाहिँ फिगर हो यो 1920 मा 1 रुपैयाँ भए चल्थ्यो र एउटा फ्यामिली चलाउनको लागि त्यसको ट्याक्कै 20 वर्ष पछाडि 1940 मा आएर चाहिँ 10 रुपैयाँ चाहिन थाल्यो 1960 मा 20 वर्ष पछाडि फेरि त्यसलाई 100 रुपैयाँ चाहिन थाल्यो 80 मा 1000 रुपैयाँ चाहिन थाल्यो 2000 त तपाईहरु जसले सुन्नु भएको छ तपाईहरु आफैलाई चाहिँ यसको एक्सपिरियन्स होला 10,000 चाहिँ चाहिन्थ्यो रे एउटा फ्यामिली चलाउनको लागि नर्मली भने 2020 जुन चाहिँ अहिले चलिरहेको छ यसमा चाहिँ 1 लाख रुपैयाँ चाहिन्छ भनेर चाहिँ भनिन्छ वास्तवमा यो 1 लाख पनि कम भइसक्यो क्या अलिकति राम्रो लाइफस्टाइल चलाउँछु भन्ने हो भने चाहिँ 1 लाखले पनि नपुग्ने भइसकिसक्यो र यदि यो जुन किसिमले चाहिँ यो बढिरहेछ हुन त यहाँ सुन्न थपेको छ देखिन्छ तर यता 20 वर्षको अन्तर पनि त छ नि त भने यो 20 वर्षमा चाहिँ यो प्रकारले यो कमोडिटिजको प्राइस र हाम्रो चाहिँ परिवारलाई चलाउने किसिमको अमाउन्ट अफ मनी चाहिँ त्यो हिसाबले चाहिँदै रहेछ भन्ने कुरा हामी यदि 2020 सम्म एग्री हुन्छौँ भने 2040 पनि त हाम्रो नजिकै छ नि त अब 20 साल पछि त फेरि 40 पनि आउँछ त्यति बेला चाहिँ 10 लाख चाहिने रहेछ अहिले सुन्दाखेरि त होइन उसलाई सोध्नुहोस् न आर यु प्रिपेयर फर दिस भनेर या त 2020 त सिद्धिएको 2040 को लागि महिनामा 10 लाखको रेगुलर एन्ड सस्टेनेबल इन्कम आउनको लागि तपाईँ अहिले प्रिपेयर हुनुहुन्छ त अहिले प्रिपेयर भएन भने त्यो बेला चाहियो भनेर त पाइँदैन क्यारे भनेर एउटै मात्रै क्वेसन सोध्यो भने मान्छेलाई सायद अब उसले सोच्न थाल्छ क्या यदि जब गर्दैछ भने सायद 2040 पछि चाहिँ जब सायद रहन्न होला गर्दैन होला अहिले जब गर्दैछ भने जब छोड्छ त्यसपछि त इन्कम त जिरो हो त्यसै गरेर रोबर्ट कियोसाकीको जुन क्याश फ्लो इन द वर्ल्ड भन्ने कुरा जुन यो छ मलाई एकदमै मनपर्ने संसारले मन पराएको छ यो कुरा अब उनले चाहिँ के छ भनेदेखि 3-4 किसिमका जुन क्वाड्रेन्टमा चाहिँ यो संसारभरिका मान्छे छन् एउटा इम्प्लोइ हो हैन एउटा त्यसपछि सेल्फ इम्प्लोइ हो अर्को चाहिँ बिजनेस बिग बिजनेस हो अर्को चाहिँ इन्भेस्टर हो अब हामीलाई सायद धेरै पैसा भएको भए त इन्भेस्ट गरेर सायद धेरै पैसा भएको भए त हामीले चाहिँ इन्भेस्ट गरिन्थ्यो होला अथवा धेरै पैसा जोसँग चाहिँ उसले इन्भेस्ट गरेर चाहिँ उसलाई खास त्यो टेन्सन छैन इन्भेस्टबाट जति प्रफिट हुन्छ उसले पाइरहेको छ भने इम्प्लोइ जो छ उसँग ठुलो पैसा इन्भेस्ट गर्ने छैन उसलाई चाहिँ इन्कम चाहिँ एउटा के त भनेदेखि उसलाई खालि आफूलाई मात्रै मेन्टेन हुने किसिमको चाहिँ इन्कम चाहिँ मान्छेले पाइरहेको छ होला भने सेल्फ इम्प्लोइ भने के हो त त्यही हो उसको साह्रै ठुलो चाहिँ त्यो बिजनेस बढेर सायद नजाला बिजनेस भइरहेको छ डिसेन्ट लाइफ चाहिँ चलिरहेको होला अहिले तर यो दुईटै किसिमको चाहिँ कस्तो भने क्वाड्रेन्टका मान्छेहरूको इन्कम भनेको के त यो चाहिँ एक्टिभ हुँदाको अवस्थामा मात्रै आउने इन्कम यहाँनिर यो पोइन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ क्या एक्टिभ हुँदाखेरि मात्रै पाउने इन्कम
जब एक्टिभ भएन इन्कम पाएन भने मतलब जो मान्छे चाहिँ एक्टिभ छैन हो काममा इन्कम पाएन कि उसलाई पैसा चाहिन्न त पैसा त चाहिन्छ फेरि भने यो कुराले चाहिँ मान्छेलाई पिरोल्नु पर्छ क्या भने अर्को चाहिँ बिग बिजनेस र इन्भेस्टर भन्ने जुन ग्रुप छ यसमा चाहिँ त्यस्तो टेन्सन पनि छैन जसमा चाहिँ पैसा चाहिँ उसको लागि काम गर्छ अरे क्या यतापट्टि साइड चाहिँ पैसाको लागि उसले काम गर्छ यतापट्टि साइडको पैसा उसको लागि काम गर्छ जुन चाहिँ प्यासिभ हुन्छ ऊ प्रेजेन्ट नभए पनि उसले वास्तै नगरे पनि ऊ मरेरै गए पनि उसको चाहिँ इन्कम आइराखेको हुन्छ भन्ने चाहिँ जुन क्वाड्रान्ट यतापट्टिको दुईटा छ बिग बिजनेस र इन्भेस्टर यदि हामी अहिले नै इन्भेस्ट गर्न सक्दैनौँ भने पनि डिएक्सनको थ्रु मल्टिलेभल मार्केटिङको थ्रु हामी चाहे अब हामी इम्प्लोइ भए पनि सेल्फ इम्प्लोइ भए पनि बिग बिजनेस अथवा जहाँ भए पनि यसको थ्रु चाहिँ हामी थोरै पैसाबाट चाहिँ ठुलो इन्कम गरेर इन्भेस्ट गर्ने क्वाड्रान्टमा चाहिँ हामी पुग्न सक्ने सम्भावना अथवा त्यो ब्रिजको काम चाहिँ सिस्टमले गरिदिन्छ भनेर भन्यो भने मान्छेले अवश्य पनि सोध्छ क्या यसको विषयमा र अब हामीले कुरा गर्नलाई सजिलो हुन्छ त्यस्तै गरेर चौथो कुरा भन्ने हो भने ट्रेन्ड अफ द मोस्ट पिपुल भने मान्छेको ट्रेन्ड कस्तो छ जस्तो मानिलिनु तपाईँ हामी विदेश बसिराखेका मान्छेहरू छौँ भनेदेखि कतिपय मान्छेको त स्यालेरी त डिफ्रेन्ट स्ल्याबमा हुन्छ हेर्नुहोस् कसैको 1000 होला कसैको 2500 होला 5000 होला 10000 होला अथवा त्योभन्दा माथि नै हुनसक्छ कुरो यहाँ जतिसुकै होस् त्योसँग मतलब छैन यहाँ के छ त भनेदेखि सेभिङ चाहिँ कति गर्छ मान्छेले भन्ने कुरालाई यदि हेर्ने हो भने हामीले चाहिँ रफली हैन यति सायद नहोला तै पनि मान्छे जुन चाहिँ 5 वर्ष बस्छ विदेशमा 1000 रुपैयाँ स्यालेरी छ उसले सेभिङ चाहिँ 7200 गर्न सक्छ हैन सालमा के अरे 5 सालमा त्यस्तै गरेर अर्को चाहिँ मान्छे चाहिँ 2025 भएको मान्छेले पनि 2100 के अरे 1100 2,16,000 भयो यो चाहिँ त्यस्तै गरेर 5,000 भएको मान्छेले के हो यहाँ अलिकति मिलेन जस्तो छ त्यस्तै गरेर 5,000 भएको मान्छेले के अरे 10,000 भएको मान्छेले पनि सायद उसले 10,000 भएपछि त फ्यामिली ल्याएर यसमा पनि सायद फ्यामिली ल्याएको कारणले गर्दाखेरि अझ घट्दो पो छ उसको चाहिँ जुन छ नि सेभिङ अब यहाँ 10,000 भएको मान्छेले पनि 3 लाख जस्तो भएछ यहाँनिर चाहिँ कुरो के आयो भने सेभिङको कुरा सेभिङ जतिसुकै होस् सानो होस् चाहे ठुलो होस् मान्छेको ट्रेन्ड चाहिँ के छ त ती मान्छेले गर्छन् के त्यो भएको पैसालाई चाहिँ फिक्स एसेटमा कन्भर्ट गर्छन् के हाम्रो बानी कस्तो छ हाम्रो ट्रेन्ड फलानाले घर ठडाइसक्यो हाम्रो घर छैन भन्ने खालको सोचाइ हुन्छ अनि जग्गा किन्छ अनि जग्गा किने त्यसमा घर बनाउँछ त्यो घर बनाएर त्यो सायद त्यो कमर्सियल भ्यालु त्यसको चाहिँ छैन होला अथवा त्यसले त्यो चाहिँ एसेट हाम्रो रोबर्ट टी कियोसाकीले भने जस्तो एसेटको काम त्यसले सायद गरेको छैन होला भने अब त्यसबाट त्यो भित्तले खानदिने होइन घरको कोठाले त्यतिकै खानदिने होइन भने पैसा चाहिँ त्यहाँ गएर थुप्रेर बस्यो तर पनि मान्छेलाई त डे टु डे लाइफ चलाउनलाई त पैसा चाहिन्छ भने यस्तो ट्रेन्ड छ त्यसो भएर मेरो स्यालेरी धेरै छ भनेर पनि मक्ख हुने नि अवस्था छैन क्या किन त जो मान्छेले धेरै स्यालेरी छ र धेरै सेभिङ गर्छ 5 वर्षमा त्यो मान्छेले सायद अलि सिटीमा घर बनाउला हैन अलि ठुलो सिटीमा घर बनाउला तर गर्ने त त्यही हो थोरै उनले पनि के छ त सिटीमा सक्दैन उसले कुनै आफ्नो गाउँ बजार कुनै ठाउँमा घर बनाउन पैसा त त्यो कुरा त त्यही हो फिक्स एसेटमै हालेर सिद्धियो भने यो ट्रेन्ड चाहिँ छ त्यसले गर्दाखेरि यो ट्रेन्डलाई चाहिँ यसलाई चाहिँ यतिमा मात्रै सीमित नभएर अन्य पनि हामीले चाहिँ गर्न सकिन्छ यही इन्कमलाई बढाउन नि सकिन्छ सेभिङलाई बढाउन पनि सकिन्छ र त्यो हामीले इन्भेस्ट गर्ने त हो तर हाम्रो चाहिँ यो प्रडक्टमा अथवा हेल्थमा यो बिजनेसमा हामी अलिकति पनि इन्भेस्ट गर्दै जाने हो भनेदेखि चाहिँ पछि गएर हाम्रो चाहिँ ठुलो चाहे त्यो 1000 वाला होस् चाहे 5000 वाला 5000 वाला पनि मक्क पर्ने बेला छैन स्थिति छैन भन्नु खोजेँ मैले कारण के भने जति धेरै स्यालेरीको मान्छे हुन्छ उति धेरै उसको जबको रिस्क हुन्छ भने त्यो अर्को कुरा चाहिँ के भने उसलाई पनि त पछि आएर रेगुलर इन्कम चाहियो नि भने हाम्रो बिजनेसमा इन्भल्भ भएर यदि थोरै भने पनि इन्कम 1000 होस् 2000 होस् डलर इन्कम चाहिँ गर्न सक्ने ठाउँमा पुग्यो भने त जिन्दगी त फेरि सजिलोसँग चल्न सक्छ भन्ने खालको यसरी चाहिँ अर्को आए ओपन गर्न चाहिँ मान्छेलाई त्यसरी चाहिँ गर्न सकिन्छ जस्तो मलाई लाग्छ
त्यस्तै गरेर अर्को चाहिँ हाम्रो चाहिँ कुरा गर्ने हो नि व्हाट आर द अप्सन। अब अप्सन्सहरु चाहिँ के छ त मान्छेहरुलाई, मान्छे फर्केर गयो हैन, त्यो चाहिँ के रे घर बनाउने फिक्स एसेटमा हाल्नेतिर सोचेन रे। अप्सनहरु के छ त भनेर यदि हामीले हेर्ने हो भने स्टेशनरीको दुकान राख्ला कसैले, कसैले ट्रेडिङको काम गर्ला कसैले, रेस्टुरेन्ट ग्रोसरी गार्मेन्ट्स यावत कुराहरु चाहिँ सायद कम्प्युटरको यस्तो दोकान के राखेर कुनै मेन्टेनेन्सको अथवा कोही पेन्टर छ भने पेन्टर सेन्टर काम जाने यस्तो सायद गर्न सक्ला। तर प्रब्लम के छ भनेदेखि मैले भर्खरै घरमा पेन्ट गराइरहेको छु, ती पेन्टर भाइहरुले के भन्छन् भने एकदमै कम्पिटिसन छ सर। एउटाले भन्नु त भनेको थियो, अर्कैले गएर गरिदिने हो कि त्यहाँ मान्छे काम पाएको छैन, कम्पिटिसन बढ्ता छ, त्यसले गर्दाखेरि काम पाउन पनि गाह्रो छ भनेर अब त्यहाँ रिस्क फ्याक्टरहरु पनि अन्य कुराहरुले भन्दै थियो। अब त्यो सब कुराहरु नभनौं, तर मैले भन्न खोजेको कुरा चाहिँ के हो भनेदेखि हामीले जे गरे पनि अहिले त हामी मान्ने यदि हामी विदेशमा छौं भनेदेखि हामीले आएर यी भनिएका कुराहरुको कुनै पनि बिजनेस हामीले सुरु गर्न थाल्यौं भनेदेखि त्यो बिजनेस पर्टिकुलर त्यही बिजनेस गर्ने मान्छे यहाँ अलरेडी छन् क्या, कुनै पनि कन्ट्रीमा त्यो काम गर्ने अलरेडी छन्, तिनीहरुसितै कम्पिटिसन गर्ने हो, उनीहरु जमेर बसेका छन्। हामीले सायद त्यो किसिमले चाहिँ काम गर्ने र अथवा त्यो किसिमले चाहिँ एस्टाब्लिश हुन हामी धेरै समस्या पर्ला, धेरै सङ्घर्ष गर्नुपर्ने हुन सक्छ। भने यहाँ अन्तिम कुरा चाहिँ के आयो भनेदेखि पछि गएर त हामीले त गर्ने त बिजनेसै रहेछ नि त, यी मध्येको कुनै न कुनै हैन, कसैको ट्राभल एजेन्सी होला के होला। अब बिजनेस गर्ने कति वर्ष पछि फर्केर आउने यदि विदेश बस्नेहरुलाई मैले भन्दैछु है, कति वर्ष बस्ने हो बाहिर थाहा छैन, कति वर्ष पछि आउने हो थाहा छैन। त्यति बेला पछि आइसकेपछि को चाहिँ बिजनेसको चाहिँ यो मोडल कस्तो किसिमको हुन जाने हो, अहिले नै जुन ट्रेडिसनल सिस्टमबाट चलेका बिजनेसहरुको अलि हालत खराब भइसक्यो, बरु अनलाइन यस्तो गर्नेहरुको चाहिँ अहिले बिजनेस हुन सक्ने सम्भावनाहरु देखिया छ। तर अझै पनि भन्न सकिन्न पछि गएर अझै कस्तो किसिमको रूप यसले लिने हो भनेर। तर मैले भन्नु खोजेको कुरा यति हो कि यी बिजनेसहरु त हामीले कुनै न कुनै गर्ने त रहेछ त, पछि गएर 2 वर्ष 5 वर्ष 10 वर्ष पछि फर्केर आफ्नो ठाउँमा गइसकेपछि अब त्यो भन्दा 5 वर्ष 10 वर्ष पछि के हुन्छ भन्ने अनसर्टेनिटी यदि हामीमा छ भनेदेखि अहिलेदेखि किन बिजनेस सुरु नगर्ने त? तपाई जस्तो पोजिसनमा हुनुहुन्छ, तपाईसँग जस्तो रिसोर्सेस छ, तपाईसँग जस्तो आइडिया छ, त्यो बिजनेस किन सुरु नगर्ने त? त्यहाँमाथि डिएक्सन जस्तो मल्टिनेसनल कम्पनी चलेको कम्पनी, इन्फ्रास्ट्रक्चर सारा संसारभरि रेडी छ, सपोर्ट सिस्टम छ, यो प्रडक्टहरु युज गरे आफ्नो हेल्थको सेफ्टी गर्न सकिन्छ हैन। हाम्रो चाहिँ इम्युन पावरलाई बुस्ट गराएर विभिन्न आउने ब्याक्टेरिया भाइरसहरुसँग चाहिँ हामी चाहिँ सेफ भएर बस्न सकिन्छ र अन्य पनि कैयौं हाम्रा चाहिँ शरीरमा आउने थुप्रै समस्याहरुबाट लाई चाहिँ समस्या आउनबाट चाहिँ यसले चाहिँ रोक्न सक्ने खुबी यसमा छ, अथवा समस्यालाई डिले गरिदिने प्रोसेस छ। एजिङ एन्टी एजिङ पावर यसमा छ, सबभन्दा खुसी हुनुपर्ने कुरा यहाँनिर भने यस्तो प्रडक्टको चाहिँ बिजनेस अहिलेदेखि आफू जे गरिरहेछ त्यसलाई डिस्टर्ब नहुने पार्ट टाइमको रूपमा हामीले अहिले लिइराख्यो भने 2 वर्ष 5 वर्ष पछि हामी आफ्नो ठाउँ फर्केर जाँदा त हामीले गर्छु भनेर सोचेको स्टेसनरी ट्रेडिङ अथवा ग्रोसरी के रेस्टुरेन्ट ट्राभल एजेन्सी यस्तो त हामीले सायद गर्न मन नलाग्ने हुन सक्छ, किनभने त्यो बिजनेस अलरेडी डेभलप भइसकेको हुन्छ र त्यो बिजनेसको तपाईलाई अलरेडी के भन्छ त थाहा हुन्छ। ट्रेडिसनल मार्केटिङ ट्रेडिसनल बिजनेसहरु र यो बिजनेसको चाहिँ भिन्नता तपाईलाई जब थाहा हुन्छ, तपाईले यो बिजनेस अरु बिजनेस भन्दा यसलाई नै तपाईले प्रायोरिटी दिनुहुन्छ र कन्टिन्यू गर्नुहुन्छ, बस भयो। त यो भन्दा तपाईसँग कुनै इनोभेटिभ आइडिया छ त भनेर सोध्नु न एकचोटी, अनि उहाँले के भन्नु हुँदै रहेछ। अवश्य पनि मलाई लाग्छ यति कुरा भनिसकिसकेपछि उहाँहरुको चाहिँ अलरेडी के भन्छ त भनेदेखि दिमाग अथवा आँखा खोलिसकेका हुन सक्छ। त त्यसले गर्दाखेरि उहाँहरुले चाहिँ अवश्य पनि हाम्रो बिजनेसलाई प्रोडक्टलाई एक्सेप्ट गर्ने बाटो हुन सक्छ भन्ने मलाई लागेको कारणले गर्दाखेरि यो हाम्रो के भन्छ 5 वटा प्रोडक्टको बारेको मान्छेको आँखा खोल्ने तरिका, 5 वटा बिजनेसको बारेको मान्छेको आँखा खोल्ने तरिकाको बारेमा चाहिँ मैले तपाईहरुलाई चाहिँ यो कुरा शेयर गरे
मलाई लाग्छ तपाईहरुलाई अवश्य हेल्पफुल हुन सक्छ तपाईहरुको आफ्नो बिजनेसलाई अगाडि बढाउनमा भन्दै मैले तपाईहरुबाट अहिलेको लागि बिदा हुन चाहन्छु र फेरि यस्तै मौकामा फेरि हामी अब आज नै भनिहालौँ तपाईहरुलाई 25 सेप्टेम्बरमा चाहिँ हाम्रो वर्कसप हुन गइरहेको छ अथवा हाम्रो चाहिँ डिजिटल क्याम्प हुन गइरहेको छ त्यसमा अवश्य पनि हामी भेट भइहालिन्छ तबसम्मको लागि तपाईहरुसँग एक दुईटा क्वेशन छ भने लिने र तबसम्मको लागि म तपाईहरु सबैबाट चाहिँ बिदा लिन चाहन्छु थ्यांक यू भेरी मच गुड मर्निङ नमस्ते सबैजनालाई